नमस्कार दर्शकवृन्द, लिटाङकै पहिलो मिडिया च्यानल एलएम टेलिभिजनको बिल्कुलै नयाँ कार्यक्रम लिटाङ टकमा स्वागत छ। म प्रस्तुता विकास आचार्य। सत्य तथ्य समाचारलाई सम्प्रेषण तथा ओझेलमा परेका सामाजिक व्यक्तित्वहरूलाई मिडियाको मार्फत अगाडि ल्याउने हाम्रो उद्देश्यमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने मैले आशा बोकेको छु। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष तथा फेरि आसन्न चुनाव हुन लाग्दैछ त्यसका प्रत्याशी उम्मेदवार किशोर कुमार भट्टराईज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद किशोरजी। साना किसान कृषि सहकारी संस्था भनेको के हो? साना किसान कृषि सहकारी संस्था भनेको यो कार्यक्षेत्रभित्र रहेका किसानहरूका हक हित र उनीहरूको व्यवसायलाई कृषि उत्पादनलाई प्रमोट गर्नका लागि स्थापना गरिएको एउटा चाहिँ सहकारी संस्था हो। सहकारिता मार्फत अगाडि बढ्नुपर्छ भनेर स्थापना गरिएको संस्था हो, जसको चाहिँ इतिहास दुईटा पाटोमा हेर्नुपर्ने हुन्छ। हाम्रै साना किसान कृषि सहकारी संस्था लेटाङको इतिहासलाई हेर्दा, एउटा चाहिँ नेपाल सरकारको साना किसान विकास परियोजना भएर 39 सालमा प्रवेश गरेको साना किसान नै आजको साना किसान विकास आयोजना नै आजको साना किसान कृषि सहकारी संस्था हो। नेपाल सरकारको नीति अनुरूप, तत्कालीन सरकारको नीति अनुरूप किसानहरूलाई किसानहरूको संस्था हस्तान्तरण गर्ने उसको चाहिँ एउटा परियोजनागत रूपमा आएको हुँदा 1951 सालदेखि संस्थागत विकासको कार्यक्रम भयो र 52 सालतिर चाहिँ यसको व्यवस्थापन यहाँकै किसानहरूलाई हस्तान्तरण गरेर ऊ बाहिरिएको छ र अहिले यो चाहिँ यहाँ लेटाङ भरिका किसानहरूका समस्या, उनीहरूको आवश्यकता परिपूर्तिको लागि स्थापना गरेको संस्थाको नाम नै साना किसान। सर, 3 वर्ष अगाडि तपाईँ यस क्षेत्रमा अध्यक्षको रूपमा आउनुभएको सबैलाई थाहा नै छ, होइन? फेरि अध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ, चुनाव कस्तो लागेको छ? स्वभावैले सहकारी संस्थाहरूमा एउटा कार्यकाल हुन्छ, त्यो कार्यकाल 3 वर्ष कार्यकाल थियो। त्यो चाहिँ असोज 21 गते पुरा हुँदै थियो। संस्थाको सुशासन अन्तर्गत पनि पर्ने हुँदा हामीले सञ्चालक समितिको निर्णयले 19 गते नै अब यो चाहिँ वार्षिक साधारण सभा प्लस अधिवेशन सभा पनि हो। अब चुनाव लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ यो सहकारीका सिद्धान्त अनुसार त्यहाँ चाहिँ प्रजातान्त्रिक नियन्त्रण हुन्छ, त्यो सिद्धान्त अनुसार नै अगाडि बढेको अवस्था छ। सेयर सदस्यहरूको माया, ममता र मेरो सेवाले घर गरेको भए फेरि पनि एकपल्ट सेयर सदस्यहरूले मलाई छनौट गरिदिनुहुनेछ। यो 3 वर्षको अवधिमा हुन त आफ्नो गल्ती आफै त नदेखिएला, तर किसानहरूको पुर्याउनु पर्ने सेवा, अफिसियल सेवा पुर्याएकै अनुभव गरेको छ। त्यसो हुँदा अब चुनाव लागेकै छ भन्नुपर्छ, लागेको छ भनेर त्यसरी चाहिँ एउटा चाहिँ ठुलो रूपमा यसलाई लिनु हुँदैन। यो सहकारीको चुनाव हो, सहकारी संस्था हो, सहकारी सहको चुनाव हो, हुनसक्छ सर्वसम्मत गर्न सके अझ राम्रो हुन्छ, तर पनि अब अनि चुनावै हुनु सबै गलत चाहिँ फेरि पनि होइन। किशोर सर, म प्रसङ्ग जोड्दै थिएँ, साना किसान कृषि सहकारी संस्थामा किशोर भट्टराई नै किन? धन्यवाद। किशोर भट्टराई नै किन? तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। मैले म चाहिँ समूह नम्बर 23 को सदस्य हो। हजुर, मेरो बुवा समूहमा हुनुहुन्थ्यो, जतिखेर आयोजना नै थियो त्यतिखेरदेखि मेरो बुवा हुनुहुन्थ्यो। बुवा पछाडि बुवा अलिक अशक्त हुनुभयो, कारोबार गर्न नसक्ने अवस्था भएपछि म किशोर भट्टराई छोरो, म बुवाको कान्छो छोरो, मलाई बुवाले ल कान्छा तैँले अब त्यहाँको कारोबार गर भनेर पठाउनु भएको थियो। योभन्दा अगाडि मैले 2 कार्यकाल सञ्चालक समितिमा रहेर काम गरेको अवस्था थियो, बिचमा सल्लाहकार समितिमा रहेर काम गरेको अवस्था थियो। त्यस पछाडि एकपल्ट यो साना किसान कृषि सहकारी संस्थामा अध्यक्ष भएरै सेवा गरौँ न त भन्ने मनसायले मैले
उम्मेदवारी दर्ता गरेको थिएँ। मेरा चाहिँ साथीहरू पनि हुनुहुन्थ्यो, अग्रजहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग प्रतिस्पर्धा भयो, स्वास्थ्य प्रतिस्पर्धा भयो। यहाँका सेयर सदस्य किसान साथीहरूले ल किशोर भट्टराई 3 वर्ष त चला न त भनेर दिनुभयो होइन। त्यसो हुँदा यो 3 वर्ष कार्यकाल मैले पुरा गरेको छु। यो 3 वर्षमा मैले त्यहाँका आन्तरिक कुराहरू कसरी समाधान गरेर जान सकिन्छ भन्ने केही क्लुजहरू पाएको छु। यो 3 वर्ष कार्यकाल अलिक छोटो भएको महसुस गरेर फेरि अब 3 वर्ष मैले चाहिँ कन्टिन्युटी पाएँ भने, गर्न सकेँ भने, लिन सकेँ भने र सेयर सदस्यहरूले विश्वास गर्नुभयो भने यो 3 वर्षमा संस्थामा रहेका नीतिगत कुरादेखि लिएर संस्थाको व्यवहार अथवा संस्थाले गर्ने कारोबारमा एउटा उचाइ थप्न सकिन्छ कि भनेरै किशोर सर म अलिकति प्रसङ्ग बसाउँछु। योभन्दा अगाडि 3 वर्ष अगाडि हामीले चुनाव सहेरै आएको छौँ होइन, त्यतिखेर जम्मा 5 जना उम्मेदवारहरूमा किशोर कुमार भट्टराईले विजयी भएर त्यो ठाउँमा आइपुग्नु भयो। अहिले त सम्भवतः नोमिनेसन त भएको छैन, हामीले सुनेअनुसार 2 जना उम्मेदवारहरू भिड्दै हुनुहुन्छ अरे भन्ने खालको सुनेको छौँ होइन। जनताले सेयर सदस्यले फेरि किशोर भट्टराईलाई नै जिताउँछन् भन्ने कुरामा कतिको विश्वास लागेको छ? विश्वासका आधार हुनुपर्छ, मसँग केही आधारहरू छ है। अघिल्लो साल हामी योभन्दा अगाडि 3 वर्ष अगाडि 5 जना हो उम्मेदवार भएका थियौँ। किशोर भट्टराईलाई किसानहरूले अथवा सेयर सदस्यहरूले पत्याइ दिनुभएको थियो। केही आधारहरू के रह्यो भने साना किसान कृषि सहकारी संस्थाले अब कस्तो अध्यक्ष चाहिराखेको छ भन्ने साना किसानको कथाले मागेको अध्यक्ष म आफूलाई ठहराएको छु। त्यसो हुँदा त्यसमा के हुनसक्छ, तपाईँलाई कथाले त्यस्तो के मागो र कथाले के मागो भने एउटा चाहिँ वित्तीय कारोबार गर्ने संस्था होइन, वित्तीय कारोबार गर्ने संस्था र त्यहाँको वित्तीय एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदा म चाहिँ यो संस्थामा फेरि 3 वर्षका लागि योग्य छु भन्ने हो भने मैले केही कुराहरू यो 3 वर्षमा सिक्ने मौका पनि पाएँ। सम्भवतः मलाई लाग्छ तपाईँको उम्मेदवार अर्थात् प्रत्याशी अर्को उम्मेदवारले पनि आफू योग्य छु भनेरै नै त चुनाव लड्दै हुनुहुन्छ होला होइन। त्यसमध्ये किशोर कुमार भट्टराई र अर्का उम्मेदवारसँगको फरक तपाईँले के पाउनु भएको छ? अब यो कस्तो तपाईँले अलिक प्रश्न पनि अप्ठ्यारो भएको अवस्था छ। यो आफूलाई योग्य छु सबैले भन्ने हो, सेयर सदस्य र मापदण्ड पुगेपछि त्यहाँ उम्मेदवारी लगाउन पाइने हो। अब त्यो आफूलाई योग्य छु भनेरै क्यान्डिडेट दर्ता गर्ने हो। अब यो योग्य को भन्ने छुट्याउने जिम्मा चाहिँ म फेरि सेयर सदस्य हुन्छ। किशोर सर फेरि म प्रश्न सोध्न लाग्दैछु, फेरि चुनाव लड्दै हुनुहुन्छ तपाईँ, फेरि चुनाव लड्दै हुनुहुन्छ, त्यसमा जित्ने आश लिनु भएको छ नि? हजुर, मनकी आश लिएको छु। जनताले जिताउँछन् हजुर। यो 3 वर्षको पिरियडलाई हेर्ने हो भने हजुर आन्तरिक स्रोतको वृद्धि भएको छ, राम्रो वृद्धि भएको अवस्था छ र अझ पनि मैले किन म जित्छु भन्ने मेरो आफ्नो भित्री विचार हो भने मैले ट्वक्कै किसानहरूलाई दिनुपर्ने सेवा कन्जुसै नै गरेको छैन जस्तो लाग्छ मलाई। हुनसक्छ अब गल्ती नै भएनन् 100%, म 32 लक्षणले युक्त भए कि गोमा ब्राह्मणी त कोही पनि हुन नसक्ला, तर मैले जानेर गल्ती गरेकै छैन, नजानिकन गरेका गल्तीलाई चाहिँ माफ बिना पनि दिनुपर्छ। किशोर कुमार भट्टराई अध्यक्ष हुँदाखेरि जनताले के राहत पाए साना किसान कृषि सहकारी क्षेत्रबाट? हुन्छ, अब हजुरको यो प्रश्न पनि कस्तो छ भने राहत के पाए त्यो एउटा ठाउँमा छ होइन। राहत भनेर अब साना किसान कृषि सहकारी संस्थाले कुनै अनुदान दिने होइन, त्यस्तो संस्था त पक्कै होइन, आशा चपु पुरस्कार दिने चन्दा पुरस्कार यस्तो त होइन, तर के चाहिँ राहत पाए भने एउटा सेवाको राहत पाएका छन्। अनि अहिले किसानहरूले चाहिँ मासुजन्य दुधजन्य जुन कर्जा छ नि सर, त्यो चाहिँ नेपाल सरकार मार्फत साना किसान विकास ब्याङ्क मार्फत किसानहरूको हातमा पुगेको छ। त्यो चाहिँ 9% लोनमा किसानहरूले पशुपालनको क्षेत्रमा मासुजन्य दुध उत्पादनको क्षेत्रमा अहिले चाहिँ लगानी भइराखेको अवस्था छ र त्यसको रिटर्न ब्याक पनि राम्रो भएको छ र केही केही
फर्महरू पनि डेभलप भएर गएका छन्। तपाईँ बिरनमा हेर्नुहोस्, एउटा सृजनशील पाडा फर्म सिर्जना भएको छ। त्यसै गरी हाम्रो इजरायलबाट फर्किआउने भाइ खड्ग लिम्बुले भैँसी पालन सुरु गर्नुभएको छ। के सिम्टमहरू देखिन थालेको अवस्था छ अहिले? किशोर भट्टराईले फेरि 3 वर्षको लागि चुनाव लड्दै गर्दा किशोर भट्टराईसँग भएका भिजनहरू चाहिँ के हुन्? हुन्छ, धन्यवाद। म 3 वर्ष कार्यकाल पुरा गर्ने अवस्थामा छु। फेरि 3 वर्ष कार्यकालको लागि आफूलाई क्यान्डिडेट पनि घोषणा गर्दै गर्दै अन्तर समूहका साधारण सभाहरूमा पुगेको छु। यो 3 वर्षको सिकाइ एक खालको चाहिँ अध्यक्ष भएर त्यहाँ संस्थामा पुगिसकेपछि त्यसका केही आन्तरिक व्यवस्थापनका कुराहरू र किसानसँग गर्ने समन्वयका कुराहरूको केही सिकाइ भएको छ। त्यो सिकाइका आधारमा म यहाँका शेयर सदस्य दाजुभाइहरूलाई कृषिको क्षेत्रमा लाग्नको लागि, उत्प्रेरित गर्नको लागि यहाँ चाहिँ टेक्निकल कुराहरूको आवश्यकता मैले महसुस गरेको छु। अब सिमसिमे राजाकै पालाको खेती गरेर हुँदैन। ती टेक्निकल कुराहरूलाई भित्र्याउनका लागि हुनसक्छ साना किसान कृषि सहकारी संस्था, हाम्रै जस्ता साना किसान कृषि सहकारी संस्था केहीले थालिसकेको अवस्था छ। तपाईँ महारानी झोडा, झापाको महारानी झोडामा गएर मैले हेरेको छु, मलाई केही सिकाइ भएको छ। त्यो त्यतातर्फ गरेर उत्पादन बढायौँ भने किसानहरूले ऋण तिर्नका लागि पनि सहज र सरल हुन्छ। मेरो पहिलो टार्गेट त्यहाँ हुनेछ। दोस्रो चाहिँ अब संस्थाको एउटा कृषि भवनमाथि हामीले स्थापना गरेका छौँ, सिएको सहयोग पनि प्राप्ति भएको छ। त्यो भवनलाई सञ्चालन गर्नका लागि लाइन एजेन्सीहरूसँग र नगरपालिकासँग समेतको समन्वय गरेर अगाडि बढ्ने खालका योजनाहरू मैले चाहिँ राखेको। किशोर सर, म फेरि विषयमाथि प्रवेश गर्न चाहन्छु। यहाँ एक तरिकाका परिचर्चा चर्चाहरू के छन् भने, साना किसान कृषि सहकारी संस्थामा चाहिँ बढी सहकारीको चाहिँ बढी काम हुन्छ, नाफामुखी र बढी चाहिँ सहकारीमय कामहरू चाहिँ बढी हुन्छन्, किसानका कामहरू बढी हुँदैनन्, कृषि सम्बन्धी केही भिजनै छैन भन्ने एक तरिकाको आरोप छ, के भन्नुहुन्छ त्यसमा? यसको यो कुरालाई हामीले निहाल्दा मैले के सिकाइ भएको छ, मैले के पाएको छु भने, बचत तथा ऋण सहकारीहरू पनि यहाँ धेरै अवस्थामा छन्। अब यो कृषि क्षेत्रमा धेरै योगदान गर्न स्थापना भएको सहकारी पक्का हो, तर यहाँ 3 कुराको संयोजन हुन सक्नुपर्छ। एउटा चाहिँ हाम्रो किसान पनि इन्ट्रेस्टेड हुनुपर्छ, अनि सहकारी हुनुपर्छ, हाम्रो सहकारी साना किसान कृषि सहकारी संस्था, र त्यसलाई फुलफिल गर्नका लागि अथवा पुरा गर्नका लागि केही टेक्निकल कुराहरू पनि चाहिन्छन्। त्यसो हुँदा अहिलेको अवस्थामा किसानहरू यो अहिलेको अवस्थामा किसानहरूको चाहिँ इन्ट्रेस्ट के हो त, कृषितिर चाहिँ मान्छेहरू अलिक पलायन भएको अवस्था छ। यो साना किसान लेटाको मात्रै प्रब्लम होइन, यो चाहिँ एक खाल सबै ठाउँको समस्या छ। कृषि चाहिँ हेलित पेसा भन्ने अवस्थामा सिर्जना भएको छ, यसलाई सम्मानित पेसा बनाउन लेटाङ साना किसान प्लस हाम्रो केन्द्रीय सङ्घ र नेपाल सरकारले नै कृषि उत्पादनका कामहरूमा अनुदानको व्यवस्था अथवा टेक्निकल सपोर्टहरू गरेको खण्डमा साना किसान कृषि सहकारी संस्था मार्फत किसानहरूलाई उत्पादन का क्षेत्रमा लगाउन सकिन्छ। त्यतिखेर मात्रै 100% चाहिँ सक्सेस हुन्छ। यो बढ्दो बेरोजगारको कारण युवा कृषकहरू पनि गाउँमा नरहेको अवस्था र किसान कृषि पेसा गर्दै नगरेको अवस्थामा तपाईँको अब फेरि 3 वर्ष कार्यकालमा अब विजय भएर आउनुभयो भने ती बेरोजगार युवाहरूको लागि चाहिँ भिजन के ल्याउनु भएको छ? एकदम राम्रो प्रश्न गर्नुभयो। साना किसान कृषि सहकारी संस्था मार्फत अहिले भर्खरै हाम्रा 3 लड साथीहरू इजरायल कृषिकै क्षेत्रमा इजरायलमा केही सिक्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत गएर पनि आउनुभएको छ। केही साथीहरूले केही कुरा चाहिँ देखेर पनि हुँदो रहेछ क्या,
पढेर हैन पढेर पनि हुँदो रहेछ केही साथीहरुले आफ्नो स्वरोजगार हुने व्यवसाय पनि सुरु गर्नु भएको छ त्यसो हुँदा त्यो साथीहरुले त्यहाँ गएर खटेको मलाई कथा सुनाउनु हुन्थ्यो त्यही साथी अथवा त्यही नेपाली यहाँ कति घण्टा खट्छ अनि इजरायल गएर कति घण्टा खटेर उसले सिक्यो र कमायो त्यो कुराको उहाँलाई मनन भएछ र केही साथीहरूले चाहिँ त्यो रोजगारतर्फ उन्मुख भएको छ एउटा चाहिँ यो अब एकैचोटि सबै 100% रोजगारतिर जान्छन् त्यो म पनि भन्दिनँ तर सुरुवाती भएको छ र कृषि पेसाबाट पनि केही गर्न सकिन्छ भनेर अबका युवाहरूलाई सानातिना भ्रमण डेमोन्स्ट्रेसन गराउनु पर्ने अवस्था मैले देखेको छु सर म यसमै अलिकति जोड्न चाहन्छु तपाईँले इजरायलको कुरा जोड्दै गर्दाखेरि यो लटको चारजना लेट्याङवराका चारजना कृषकहरू इजरायल जान पाइएन भन्ने खालको कुरा आयो यो किन यस्तो सही कुरा हो हामीले के एग्रिमेन्ट हुन्छ भने हाम्रो संस्थाबाट गएका इजरायली प्रशिक्षार्थीहरू एउटा पनि हरायो भने इजरायल गएर हरायो भने त्यो कोटा ल्याप्स हुने हाम्रो एग्रिमेन्ट त्यो पठाउने अभिभावकको एग्रिमेन्ट ऊ अनि संस्थाको एग्रिमेन्ट र हाम्रो विकास बैङ्कको एग्रिमेन्ट पनि त्यो भएको कारणले एकजना भाइ हराइदिनु भयो अहिले त उहाँ पक्राउ परेर नेपाल पनि आइसक्नु भएको छ त्यो अवस्थाले गर्दा यो लट हाम्रो रोकिएको अवस्था हो अर्को जान पाइन्छ त अवस्था हो म भन्दैछु म त्यहीँ जोड्छु अब त्यो इजरायलको कलेजले 3 वर्षसम्म चाहिँ भागो कोही बेपत्ता भयो भने जान नपाइने खालको चाहिँ उसको नीति नियम छ अनि हाम्रो हाम्रो चाहिँ प्रशिक्षार्थी पक्राउ परिसकेको हुँदा म चाहिँ अब यो 3 वर्षको पनिसमेन्ट घटाउनुपर्छ कम्तीमा उसले भोग्नुपर्ने भोगिसकेपछि चाहिँ जान पाउनुपर्छ भनेर म चाहिँ यताबाट म्यासेज हाम्रो छात्र सङ्गठनको म्यासेज गर्ने काममा छु अब त्यो चाहिँ लेटाङ साना किसान कृषि सहकारी संस्थाले मात्रै भन्दा हुने होइन समन्वयमा म अगाडि बढिरहेको अहिले सरस्वती लेछाङमा तपाईँ हेर्दै गर्दाखेरि अहिले व्यावसायिक रूपमा कृषि क्षेत्रमा भनौँ काम गर्दै आएका यी तमाम जुन व्यक्तिहरू छन् नि हजुर उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ कृषि साना किसान कृषि संस्थातर्फबाट कृषि क्षेत्रमा जति पनि लाग्नुभएछ हामी परम्परागत निर्वाहमुखी व्यवसायमा नै छौँ हाम्रो चलन के छ भने 1 बिघा खेत रोपेका छौँ 70 मन धान फलिहाल्छ अनि खोले भात खान पुगिहाल्छ वर्षौँ पुग्छ त्यसरी होइन अब व्यावसायिक हुनु पर्यो कृषिबाट आम्दानी गर्ने गरी हुनु पर्यो त्यो अवस्थामा हामी फुल्ली फुल टाइमर कृषकको फुल टाइमर भएर अगाडि बढ्नु पर्यो त्यसो गऱ्यौँ भने कृषि उत्पादन अथवा पशुपालनबाट नहुने कुरा चाहिँ छैन म टाढा जानुस् भन्दिनँ यही मङ्गलबारे गएर एउटा बाख्रा फार्म हेर्न सक्नुहुन्छ गोपाल थापा दाईको बाख्रा फार्म छ त्यहाँ जम्मा 25 बाख्रा छन् खर्च काटेर 5 लाख रुपियाँ उहाँले आम्दानी माग्नुहुन्छ तर अब लाग्नु पर्यो नि त हाम्रो क्षेत्र बाख्रा पालनको क्षेत्र हो तर साँच्चै लाग्नुपर्ने रहेछ क्या प्रधानमन्त्रीले पुरस्कार दिने भयो काठमाडौँ आउनुहोस् तपाईँको बाख्रा पालनमा म खुसी भएँ भनेर बोलाउनु भयो भने पनि प्रधानमन्त्रीज्यू म फर्स्ट भएको भए तपाईँ यहीँ आएर दिन सक्नुहुन्छ म चाहिँ आउँदिनँ बाख्रा मर्छन् भन्ने गरी लाग्नुपर्ने रहेछ क्या ठिक छ फेरि म प्रसङ्गमा आउँछु अब हामी आज चुनावी विशेष कार्यक्रम पनि मान्छौँ यसलाई होइन यसलाई तपाईँले चुनाव लड्दै हुनुहुन्छ यो विषयमा फेरि आउन चाहन्छु हार जित त एकजनाको पक्कै पनि हुन्छ चुनावमा हुन्छ होइन त्यसमध्ये त्यसमा आएर हाम्रा अर्का प्रत्याशी उम्मेदवारसँग सहमति भएर निर्विरोध किशोर भट्टराईले अध्यक्ष फेरि पाउने सम्भावना कतिको देख्नुहुन्छ प्रश्न अलिक अगाडि भइराखेको अवस्था छ भनेको हाम्रो नोमिनेसन गर्ने दिन 16 गते हो होइन अनि 16 गते आज चाहिँ 12 गते होइन 13, 14, 15, 16 अलिक दिन छन् सहमति हुँदै हुँदैन भन्न सकिँदैन सहकारी हो होइन त्यहाँसम्म अहिले 16 गते पछाडि मात्रै को उम्मेदवार हो भनेर अन्तिम किनारा चाहिँ त्यतिखेर 17 गतेतिर मात्रै लाग्ने हो लाग्छ होइन लाग्छ त्यहाँभन्दा अगाडि चाहिँ मार्केटको कुरा हुँदो रहेछ अब बजारमा आदरणीय हाम्रो सुन्दर दाई होइन
सुन्दर दाई र म चाहिँ अध्यक्षका प्रत्याशी है भनेर मार्केटमा गएको अवस्था छ। अहिले अहिले खुल्याम रूपमा चाहिँ दुई जना उम्मेदवार सूर्यबहादुर निरौला र किशोर कुमार भट्टराई चाहिँ बजारमा ताती राख्नु भएको अवस्था, गाउँमा पनि चर्चा परिचर्चा अहिले चिया दोकानदेखि लिएर सबै ठाउँमा सूर्यबहादुर निरौलाले जित्ने कि किशोर कुमार भट्टराईले जित्ने भनेर चौतर्फी गफ भएको हामी सुन्छौँ होइन। त्यसमध्ये हामीले पूर्ण आकलन गर्न सक्छौँ कि सायदै पनि अब 16 गते नोमिनेसन पछि पनि सायद यिनै दुई खम्बा नै कृषि बजार कृषि संरक्षण कृषि अगाडि संस्थालाई सम्हाल्ने गरी आउनुहुन्छ भन्ने हामीले आङ्कलनले पनि यो प्रश्न सोधेका छौँ। जस्तै कि त्यो निर्विरोध हुने अवस्था कतिको देख्नुहुन्छ? मैले अनुरोध गर्ने हो, मैले अघि नै भनिसकेँ, अहिले मार्केटमा आदरणीय सुन्दर दाई र म छौँ। त्यो चाहिँ मैले कसरी बुझेँ भने सुन्दर दाई र म समय अन्तर समूहका साधारण सभामा हिँडिराखेका छौँ। सुन्दर दाई लाई म पनि छु भन्नुहुन्छ, अनि उहाँले पनि भनिदिनुहुन्छ, किशोर भाइ पनि मन गर्दैछ है भन्नुहुन्छ, म पनि सुन्दर दाई पनि मन गर्दैछु भने यसै गरी 13 अन्तर समूहमा हामी हिँड्यौँ। त्यो आधारमा मात्रै सुन्दर दाई र म भन्ने अहिले बजारमा आएको हो, नोमिनेसन गर्ने बाँकी छ। आदरणीय सुन्दर दाई मात्रै रहनु भएछ भने म हृदयदेखि नै आदरणीय दाईलाई एकपल्ट अनुरोध गर्नेछु, दाई यो भाइले कचकच गरौ, तपाईँ चाहिँ एउटा सम्मानित व्यक्तित्व, धेरै वर्ष पनि काम गरिसक्नु भएको, तपाईँको निर्देशन तपाईँको सल्लाह यो भाइले जहिले पनि मान्नेछ, मानेको अवस्था छ, प्लिज दाई दाईले यो भाइलाई मौका दिनुहुनेछ भनेर म एकदम सौहार्दपूर्ण तरिकाले उहाँसँग राख्नेछु। अब राख्दा दाईले पक्कै स्वीकार गर्नुभयो भने म सर्वसम्मत भए ठिक छ। सर फेरि अर्को प्रश्नतर्फ लाग्छु, यो बजारमा यो हल्लैको घरमा मात्रै लाग्ने रहेछ, चुनाव नसकिन्जेल 19 गतेको चुनाव नसकिन्जेल भरे त्यो नतिजा नआउँदै चाहिँ मान्छे हल्लै हल्ला मात्रै कुद्ने पनि यो गर्छ खेल यस्तो भन्दा पनि म रुचाउँछु होइन। यो अहिले गुठ पगुठको पनि कुरा आइरहेको छ क्या, वास्तवमा हामीले बाहिरबाट सुन्दाखेरि किशोर भट्टराईको उपाध्यक्ष यो, सूर्यबहादुर निरौलाको उपाध्यक्ष यो भन्ने खालको बजारमा यस्तो खालको पनि हल्ला आएको छ, यो कुरामा कतिको सत्यता छ? यो कुरामा सत्यता अब सुन्दर दाईले भन्नुभयो त्यो उहाँको कुरा हो, म जान्दिनँ है। मैले गुठ उपगुठ सहकारीमा हुनुहुँदैन भन्ने पक्षको मान्छे हो, म किशोर भट्टराई जान्दछु, किशोर भट्टराई म हुँ, मलाई पनि तपाईँहरूले 3 वर्षसम्म अध्यक्ष भएर पढिसक्नु भएको छ। त्यसो हुँदा म यदि साना किसानमा तपाईँहरूको नजरमा योग्य छु भने, मलाई निर्वाचन भयो भने भोट दिएर जिताइदिनुहोस् भनेर हात थाप्ने काम गरेको छु। दिउँसो प्रोग्राम हेर्नु जाउँ भनेको भ्याउँदै भएन, लास्ट टेन्सन भयो यार। त्यही त यार, आजकल आफ्नै ठाउँमा के हुन्छ थाहा नै हुँदैन। किन टेन्सन लिन्छस् हौ तिमीहरू, भरे सबै कुरा टिभीमा आइहाल्छ नि यार। के भन्छ यो, कुन च्यानलमा आउँछ यार यहाँको कुराहरू? ल तिमीहरूको घरमा एलएम च्यानल आउँदैन, म सबै कुरा एलएम च्यानल मात्रै हेर्छु नि यार। हो र, अब म पनि टिभीमा एलएम च्यानल सर्च गरेर हेर्नु पर्यो। फेरि छातामा त आउँदैन नि यो च्यानल, लेटाङ मिडिया प्याली केही केबल जडन गरेको हुनुपर्छ। किशोर कुमार भट्टराईज्यू, बजारमा अर्को के पनि हल्ला छ भने संस्थामा एक तरिकाले के भन्छन् भने पढे लेखेको मान्छे चाहिन्छ संस्था सम्हाल्नको लागि भनेर एक तरिकाले जुन आफ्नो चर्चा परिचर्चा सुनाउँदै हिँड्छन् भने, अर्को तरिकाले होइन, सूर्यबहादुर निरौलाज्यूले चाहिँ 18 वर्षदेखि यो क्षेत्रमा काम गर्दै आउनुभएको, अब फेरि एकखेप सूर्यबहादुर निरौलाज्यूलाई दिउँ भन्नु भन्नुहुन्छ, तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू, राम्रो प्रश्न। कुनै पनि सहकारी संस्थाहरूमा सियर सदस्यले आफ्नो क्राइटेरिया पुगेपछि पुर्याएपछि चुनावमा उठ्न पाउने आफ्नो अधिकार हो। अब यो पढे लेखेको मान्छे चाहिन्छ अथवा नपढेको मान्छे भए पनि हुन्छ भन्ने कुरामा चाहिँ एउटा वित्तीय संस्था हो। म किशोर भट्टराई यो संस्था यो वित्तीय कुराको म अचम्म विज्ञ त्यो मैले भन्न खोजेको होइन, तर पाएसम्म संस्थाले पाएसम्म हाम्रा शेयर सदस्य मध्ये भएसम्म पढा लेखा मान्छे अथवा पढेको लेखेको मान्छे भयो भने त्यहाँ चाहिँ दुईवटा च्याप्टर हुन्छन्, एउटा सञ्चालक समितिको च्याप्टर छ, एउटा चाहिँ कर्मचारी साथीहरूको च्याप्टर छ। उहाँहरू कर्मचारी साथीहरूले गरेका कामहरूको
मूल्याङ्कन गर्न सञ्चालक समितिको बढी छ अनि साना किसान कृषि सहकारी संस्थामा चाहिँ अध्यक्षको भूमिका यहाँ मात्रै होइन जहाँ पनि भूमिका अलिक धेर हुने अवस्था चाहिँ रहेछ त्यो चाहिँ पहिलेदेखि परम्परागत रूपमै साना किसानहरूमा त्यो अवस्था आएको हो त्यसो हुँदा पाएसम्म म त के भन्छु भने जहाँ पनि साना किसानमा मात्रै होइन क्वालिफाइड मान्छे त्यहाँ गयो भने सारा सदस्यहरूको चाहिँ हित हुन्छ भन्ने मलाई लाग्छ किशोर कुमार भट्टराईज्यू हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेको छौँ र तपाईँले टेलिभिजन सेट हेरेर बस्नुहुने तमाम उपभोक्ता सेयर सदस्य तथा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट भोट माग्न सक्नुहुन्छ तपाईँलाई हामी समय दिन्छौँ आदरणीय सेयर सदस्य अब यो 2073 साल असोज 19 गते साना किसान कृषि सहकारी संस्थाको साधारण सभा र अधिवेशन सभा पनि भएको हुँदा सम्पूर्णलाई समयमा उपस्थित हुनको लागि म हार्दिक पहिले त अनुरोध गर्न चाहन्छु र त्यो चाहिँ चुनाव अथवा निर्वाचनको प्रक्रिया समेत भएको हुँदा सम्पूर्णले निर्धक्क भएर आफूलाई मन परेको उम्मेदवार र रुचाएको उम्मेदवारलाई भोट दिएर सहकारी हाँक्ने सक्षम पारदर्शी मान्छेलाई छनौट गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु र म आफूलाई पनि त्यो कुरामा अब्बल सम्झिएर उम्मेदवारी दर्ता गरेको छु अब सेयर सदस्यहरूको विचारको कुरा विवेकको कुरा हो र अन्त्यमा म अब भित्र नै लागेका चाडपर्व दसैँ तिहार क्रिसमस र विभिन्न जात जाति भाषाभाषीहरूका चाडपर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद लेटाङ मिडियालाई पनि आजको श्रृङ्खलाबाट म पनि बिदा माग्छु फेरि अर्कोचोटि भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु हस्त नमस्ते